हेलो साथीहरू, अझै म बनकुखुराको हन्टिङ गर्न गइरहेको छु। अब टक्क यहाँ धेरै समय साँच्नु छ। अहिले अब यसको यो बास छ, यो बासेको टाइममा चाहिँ यसलाई चाहिँ बासाउन सकिन्छ। अरू धेरै चराहरू पनि बासाउन सकिन्छ यसरी चाहिँ। यो चाहिँ बेलुकाको समय हो। अब यो बास छ, चट्टलाई बास लगाएर अनि बेलुका चाहिँ यसलाई चट्टल लिएर घर घर यसलाई खान सकिन्छ। म ठुलो जङ्गलमा हिँडिरहेको छु, अब कालेजको सो सुन्दै अरू चराहरू कराएको छ। अब यहाँ कालेजको पनि हामी साउन्ड सुन्न सक्छौँ। तपाईँहरूले भिडियो अन्त्यसम्म हेर्नु होला, यसको नतिजा तपाईँहरूलाई म देखाउँछु है त साथीहरू। अघि बासे थियो, तपाईँ अघि मैले बासेको देखाएको भाले नि हो। अघि बाटो थियो मेजेको भाले वन कुखुरी हो। अघि बाटो नि टक्कै गेट भनेर यस्तो राम्रो हो। अघि बाहिर थियो नि के केरी के गरेर त्यतिखेर भिडियो बनाइदिनु पर्छ होइन बनाएको छ बासेको पनि अघि लगाएको होला ठ्याक्क अहिलेलाई हेला पऱ्यो। यो लगभग 1 किलो छ होइन छ कति लामो छ है ठुलै छ ठुलै छ। यो चाहिँ जङ्गलमा छ, दामी छ। किरा छ नि त किन छैन लड्दा लड्दै नै भालेको छ भाले नि लड्दा ग्याटीले चाहिँ ठ्याक्क यसको यहीँनिर ग्याठीले चाहिँ यहाँ लाग्छ नि ठ्याक्कै यहाँ ठ्याक्कै यहाँ कस्तो दामी गरे ठ्याक्कै गाडीमै लाग्छ ग्याठीले ठ्याक्कै गाडीमा तिनवटा देखाइदिउँ एउटा पनि छ नि त एउटा अर्को मारेको थियो यसको पोथीमा हामीले मारेछौँ भाले पोथी नै यसको हेर्नु त छडी लामो है कति लामो लामो छरी हेर्नु त्यसको साथी हो आमा है छरी कति लामो है छिप्पे गरेर चाहिँ यसलाई त आँखातिर हेटेन त जान्छ हो जान्छ आँखातिर जान्छ जान्छ नि यस
जोडी छ त्यो जोडी भाइ जोडी है अर्को छ अर्को छ त्यो जोडी यही त्यो चाहिँ पोथी हो है यो चाहिँ भाले हैन यो चाहिँ भाले हो यो चाहिँ पोथी यसको पोथी पोथी चाहिँ यस्तो हुन्छ साथी यस्तो हुन्छ पोथी चाहिँ यस्तो हुन्छ पोथी चाहिँ अनि यसको भाले चाहिँ यस्तो हुन्छ यो यस्तो हुन्छ है से कुखुरै हो नि सेम सेम जङ्गली हाम्रो दादाले चाहिँ सिधा हुनुहुन्छ होइन दादाले गेटीले हान्दै यस्तोमा हेर्नु टाउकोमा ताकेर दिनुपर्छ क्या यसको टाउकोमा गेटीले यस्तो भएछ स्त्री दिनुपर्छ हेर्नुहोस् यो चाहिँ दामी गरी लाग्यो यसको चाहिँ टाउकोमा लागेछ यसको यसको चाहिँ यसो गाडमै लाग्यो गाडमै लागेको छ यसको चाहिँ गाडमा गाडमै लागेछ यसरी हान्ने हो सत्तै ढुङ्गै हेर्नुहोस् है त ठक्क अब घरतिर लागिन्छ गेटी चाहिँ बिर्सिनु भएन गेटी बिर्सिनु भएन यहाँ माथि थियो भाइ माथि थियो त्यही थियो यहाँ मैले कल्टिभेटर यहाँ देखिन्छ नि तर हुन्थ्यो नि त हामीलाई गेटीले अलिक टाढा पर्थ्यो नि त कति हल्छ अरे पोथी बन्द हल्छ यो पोथी बन्द हराउँछ भाइले अलिअलि लुते हुने बेला हो नि त यसलाई यो पोथी लाग्ने बेला हो नि त्यो अब यसलाई लभ गर्दा यहाँदेखि घर पुग्नु चाहिँ हामीलाई कति एक घन्टा लाग्छ लाग्छ है लाग्छ नि एक घन्टा मजाले लाग्छ जाने हो अनि चितो बनाउने खाने सुत्ने कुनै दिन तै पनि फर्किन्छ कुनै दिन दुइटासम्म लगिन्छ कुनै दिन यस्तै हो के त होइन पक्की घरमा चाहिँ हाम्रो ऊ हुँदैन आगो फुट्ने ठाउँ हुँदैन अनि यस्तो हजुरहरूलाई पनि तराईमा बस्दाखेरि भने यसरी चाहियो भने यसरी मजाले पोलेर खान सक्नुहुने है गुन्द्री ल्याउनु पर्छ कशी आहे तू